Oh.
किन भन्नुस् न तपाईले मलाई यो रुल्स हेरेर थाहा हुन्छ है यो रुल्स मा चाहिँ के छ भन्दाखेरि हाम्रो बाबाहरुले नि हाम्रो आमाहरुलाई सिकाइदिनुहुन्छ सिकाइदिनुहुन्छ प्रिस्किलालाई म अगाडि दिएर यो डिस्ट्रिब्युट गरिदिनु ल म अनुरोध गर्दछु अनि तपाईले देख्न सक्नुहुन्छ सरप्राइज के छ त तपाईले एक्साइटेड हुनुहुन्छ
Come on.